सुकी नानीलाई उनकै आमाको मिलेमत्वमा दुई भन्दा बढी पुरुषहरू मिलेर चाहिँ बलात्कार गरिएको छ भनिस् भने तँलाई मारिदिन्छु, मुख धुने मारिदिन्छु, तँलाई काटिदिन्छु, जेल तँलाई बेचिदिन्छु भनेर यहाँबाट निवेदन सुकै दिएर थानामा बोलाएर अनि ऊ गरेर लगाएको, अनि पछिबाट गएर छोरीलाई छोडेर ऊ चाहिँ फेरि भाग्यो उसको आमा। त्यसपछि कहाँ छ के छ पत्ता छैन। उसले त भोग्नु पऱ्यो नि त त्यो छोरीलाई, त्यो 12 वर्षको छोरीलाई त्यस्तो बलात्कारको त्यो उस्तो लगाएपछि, त्यस्तो केटाहरू ल्याएर उसलाई बलात्कार गर्न लगाएपछि, अनि त्यो आमालाई त अनि कसले छोड्छ त्यसलाई त। बुवा यसको अपाङ्ग छ, अपाङ्ग फेरि त्यही नजाजी कुरा गर्न लागि यसको बुवालाई घरमा सेतोको लागि कुरा गरेको छ, यस्तो काम नगर उस्तो काम नगर यसलाई, यिनीहरू यसको बुढियाले मारपिट गरेर बुढाले बेलगा दिएछ। अब त्यही बेचारा कहाँ गएको नगएको थाहा छैन अहिलेसम्म। फरक फरक ठाउँमा बस्नु भएको छ, आफ्नो घर छैन, केही छैन, केही छैन, अब सबै बिक्री भएको छ। अब नानीलाई के गर्ने, कसरी बिहा गर्ने? अब जातिहरूलाई त हाम्रो जातिमा त धेरै कराई हुन्छ, अब त्यसलेसँग गाह छ त, अब धेरै गाह्रो भयो नि शादी गर्नुको लागि। अब उसलाई केटीलाई काँच कुमार केटीलाई धेरै गाह्रो भयो नि, अब कसलाई केटा अब उसलाई पस्छ नि। उमङ्ग टिप्सकी नानीलाई उनकै आमाको मिलेमत्वमा दुई भन्दा बढी पुरुषहरू मिलेर चाहिँ बलात्कार गरिएको छ। यो घटना तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि देखाइसकेका छौँ र धेरै प्रतिक्रियाहरू आइरहेको छ, र यसै क्रममा चाहिँ स्थानीयले चाहिँ के भन्नुहुन्छ यसको विषयमा चाहिँ? आजको कार्यक्रममा स्थानीयसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार हजुरलाई। नमस्ते हजुरलाई। नमस्कार हजुरलाई। नमस्कार हजुरलाई। यो घटनाको बारेमा थोरै भनिदिनुहोस् न। यो घटना बारेमा अब त्यो 12 वर्ष केटीलाई आफ्नै आमाले लगेर दिल्ली लगेर दुईजना अब 3-4 जना केटा कति मिलेर आफ्नै आमालाई ल्याएर के बलात्कार गर्न लगाएको छ बच्चालाई, 12 वर्ष केटीलाई उहाँबाट लिएर त्यस्तो गरेर आमाले त्यसरी त्यस्तो कर्म गरेर अब उसले चाहिँ अब बा म घर जान्छु भनेर जुन जबरजस्ती आमाले आमालाई हिँड भनेर लिएर आए कि बा आफै लु जान्छु म बस्दिनँ भनेर डरले बा मलाई बेचिदिन्छ भनेर डरले चाहिँ लिएर आएको उसले लिएर आउँदाखेरि ल्याउँदा ल्याउँदै अब रेलमा आउँदाखेरि अब उसलाई तैँले घर घरमा गएर यसरी हल्ला गरिस् भने भनिस् भने तँलाई मारिदिन्छु, मुख धुने मारिदिन्छु, तँलाई काटिदिन्छु, जेल तँलाई बेचिदिन्छु भनेर जे कि तँलाई म यहीँबाट झारिदिन्छु भनेर चाहिँ तपाईँलाई भेट्दाखेरि चाहिँ अवस्था के लाग्यो? नानीको अवस्था नराम्रो लाग्यो हामीलाई। के चाहिँ नराम्रो लाग्यो? नराम्रो लाग्यो अब किनभनेदेखि त्यत्रो बच्चा त्यत्रो 12 वर्षको केटीलाई त्यस्तो आमाले लगेर त्यस्तो बलात्कार गर्न लगायो, 2-4 जना केटा लगाएर अनि त्यसरी बलात्कार गरेर ऊ अब कसरी भागेर आयो, कसरी के भएर आयो? अब त्यो केटीले नि अघि पनि बयान दिइराखेछ। अब जलेश्वरमा अब जलेश्वर फाल्यो, जलेश्वरमा अब उसलाई ए मुद्दा लगाए, मुद्दा लगाउँदाखेरि अब यता गरिब दुःखी मान्छे मुद्दाबाट यहाँबाट पैसा फ्याल्दाखेरि उनीहरूले मुद्दा पास हुनु दिएन भनेपछि पैसा लगायो यो केसलाई रोक्नको लागि, होइन मुद्दा पास हुनु दिएन पैसा यहाँबाट गरिब दुःखी मान्छेले अब पैसा लगाउँदाखेरि उनीहरूले मुद्दा फसेला हुनु दिएन। अब त्यति गर्दा अब त्यो 12 वर्ष केटीले अब केटीलाई अब के गर्ने हो कसो गर्ने हो त्यो हजुरहरूले निर्णय गर्नुपर्छ कि अब अरूले गर्छ कि हजुरहरूलाई थाहा होला। त्यो आमा छ नि, त्यो आमा त्यो आमालाई के भन्नुहुन्छ? त्यस्तो आमालाई त्यो आमा आमा त म भन्दै भन्दिनँ, हजुर आमाको नाममा कलङ्की हो नि त, उसलाई चाहिँ के भन्नुहुन्छ? तपाईँले के भन्न चाहनुहुन्छ? कस्तो लाग्छ? तपाईँ पनि एउटा आमा हो नि, तपाईँको सन्तान तपाईँले बेच्न सक्नुहुन्छ? सक्नुहुन्न। आफ्नो सन्तान बेच्न खोज्दैछ, उसले आफ्नो सन्तानलाई अरूसँग सुताउन खोज्दैछ, खोजिसकेको छ, सुताइसकेको छ, के भन्न चाहनुहुन्छ त्यो आमालाई? त्यो नराम्रो। त्यो आमालाई के भन्न चाहनुहुन्छ भन्नु? त्यो आमालाई अब त्यो त्यो ऊ त गर्नु पर्यो, के चाहिँ गर्नु पर्यो हजुरलाई? त्यो आमालाई त्यो जरिवाना त गर्नु पर्यो नि त नि आमालाई, त्यो उसले त भोग्नु पर्यो नि त त्यो छोरीलाई, त्यो 12 वर्षको छोरीलाई त्यस्तो बलात्कारको त्यो उस्तो लगाएपछि, त्यस्तो केटाहरू ल्याएर उसलाई बलात्कार गर्न लगाएपछि, अनि त्यो आमालाई त अनि कसले छोड्छ? त्यसलाई त सजाय दिनु पर्यो नि त। कस्तो चाहिँ कस्तो सजाय दिँदाखेरि चाहिँ राम्रो हुन्छ? जस्तो उसले न्याय पाउँछ उसको छोरीले चाहिँ, उसलाई अब थुन्नुपर्छ कि के गर्नुपर्छ? हजुरहरूलाई पनि थाहा होला त्यो कुराहरू त। थुनेर मात्रै हुन्छ जस्तो लाग्छ आमा? थुनेर मात्रै त अब हुँदैन होला नि, अब जे जे गरेछ उसलाई त्यो त्यो उसलाई सजाय त उसले भोग्नु पर्यो। उहाँ दुई बिचको प्रेम सम्बन्धको विषयमा के भनिदिनुहोस् न? तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ, सीताराम महत्त्व होइन, त्यस पछाडि जो 12 वर्षको नानीको आमाको प्रेम सम्बन्धी विषयमा
हजुर अब यस्तो हो कि पहिले त हामीलाई केही पनि थाहा थिएन, जब लिएर गइसकेपछि अब हल्ला चल्यो नि त हामीले थाहा पायो, यो त धेरै नराम्रो कुरा हो भनेर, अनि त्यही भएर स्थानीय मिलेर पत्ता लगाएर त्यसलाई झिकाएर त्यहाँबाट ऊ गएर धाग यहाँबाट निवेदन सुन्दै दिएर थानामा बोलाएर अनि ऊ गरेर लगाएको, अनि पछिबाट गएर छोरीलाई छोडेर ऊ चाहिँ फेरि भाग्यो उसको आमा। त्यसपछि कहाँ छ के छ पत्ता छैन हामीलाई पनि, त हामी पनि अस्ति उहाँ जिल्लामा जाउँ ऊ गरौँ निवेदन सिवेदन देऊ, तपाईँले पत्रकारहरूलाई सम्मेलन पनि गरेको थियो अरे जनपुरा, अनि त्यही भएर सबैलाई अब स्थानीयवासी समाजसेवीहरूलाई गुहार गर्दै ऊ गर्न लाएको छ, सहयोग त गरिदिनु तपाईँहरू नै हो, हामीले त्यति हामीले त जति गर्नुपर्ने छ गरिरहेको छौँ र गर्नेछौँ। यति तपाईँहरू त्यहाँ पुग्नु भएको छ पुलिस प्रशासन? हजुर, उसले चाहिँ मैले पुगेको थिएँ, स्थानीयमा पुगे पनि छ, स्थानीय पनि के अरे यहाँ हाम्रो जुन स्थानीय चौकी छ त्यहाँ पनि पुगेछ र जिल्लामा पनि पुगेछ। अहिलेसम्म भनेपछि प्रयास जारी नै छ न्याय पाउनलाई, अब हेरौँ कहाँसम्म हुन्छ। जस्तो उसको आमा एकदमै कठोर आमा होइन, आमा पनि कसरी भनौँ र आफ्नै सन्तानलाई चाहिँ अरू मान्छे लगाएर चाहिँ बलात्कार गर्ने आमा पनि के भनौँ होइन, उसको आमाको बानी कस्तो थियो कस्तो थिइन्? बानी बेला त हामी त्यति त गाउँमा यतातिर आइँदैन थियो किनकि यहाँ घर पनि हाम्रो परेको टोलमा छ। पछिबाट बानी बेहोरा त भनेपछि ठिकै हो, ठिकै थियो पहिलेदेखि नै, तर यो माया प्रेम त कुरा त थाहै छ हजुरलाई, कहाँको दिमागमा के चल्छ कति कहाँ जान्छ त्यो पत्तो हुँदैन, तर पछिबाट हामी थाहा पाएको यस्तो त हो भनेदेखि। जस्तो अब तपाईँ यहीँ नजिकको मान्छे नानीलाई देख्नु भएको छ, 12 वर्षको नानी होइन होइन, 12 वर्षको नानीमाथि यो अन्याय भएको तपाईँले देख्नु भएको छ, नानी पनि इन्डियाबाट आइसके पछाडि तपाईँले नानीलाई भेट्दाखेरि नानीको प्रतिक्रिया के कस्तो पाउनुभयो? प्रतिक्रिया त भन्दाखेरि दुःखद नै थियो, हेर्ने लायकको त त्यतिको अवस्था थिएन, त्यही दबाई सबाई गरेर अहिले चाहिँ अलिक बोल्ने भएको छ ठिक्क भएको छ, पहिला यतिको थिएन। के भन्थ्यो ऊ पहिला चाहिँ इन्डियाबाट आउँदाखेरि? अनुहार हेर्दाखेरि डराउने, डराएको जस्तो के पुरी खानासँग नदिने के गर्ने जस्तो भएको थियो, कि शारीरिक यातना दिएको जस्तो अवस्था थियो। भनेपछि ऊ एकदमै शारीरिक यातना अनि मानसिक रूपमा पनि एकदमै विचल होइन भएको थियो। तपाईँले चाहिँ कसरी उसलाई मतलब उसको मानसिक अवस्था पनि एकदम बिग्रिएको थियो, शारीरिक अवस्था त बिग्रिएकै थियो, अब त्यो टर्चर उसले सहनु पऱ्यो यति सानो उमेरमा, यति ठुलो टर्चर होइन, बलात्कार जस्तो उसको जीवनमा घटना घटेको छ, तपाईँले चाहिँ के कस्तो भन्नुभयो उसलाई चाहिँ के कस्तो सान्त्वना दिनुभयो? सान्त्वना यही दियो कि अब हेर जे हुनु थियो भइगयो, हामीले जतिसम्म गर्नुपर्छ तिमीहरूलाई गर्छौ, तिमीहरू नडराइकन भन्नुपर्छ बोल्नुपर्छ, के अरे सुतपुचो गर्न आउने मान्छेलाई राम्ररी भन्नुपर्छ, हामी जे गर्नेछौँ गर्छौँ तिमीहरूको लागि भनेर। जस्तो यो घटनाले न्याय पाउनको लागि जो अन्यायमा पर्नु भएको छ उहाँले न्याय पाउनको लागि र दोषीलाई चाहिँ कटघरामा उभ्याउनको लागि अब चाहिँ कसरी अगाडि बढाउँदाखेरि सही हुन्छ तपाईँले? र यहाँ मैले बुझ्दै गर्दाखेरि चाहिँ प्रशासनले पनि पैसाको मिलिमत्तमा चाहिँ यो घटनालाई लुकाउने कोसिस गरिरहेको छ भनेर बुझिरहँदाखेरि चाहिँ तपाईँहरूले तपाईँको स्थानीय भएको नाताले तपाईँ आफन्त भएको नाताले र एउटा नेपालीलाई अन्याय परेर अन्याय परिरहेको छ नेपाली, त्यो नेपाली अन्याय परिरहेको नेपालीलाई न्याय दिलाउनको लागि तपाईँहरूको चाहिँ के कस्तो पहल छ यहाँबाट चाहिँ भन्नुहोस्? हामीहरूलाई जति उहाँ पहल भनेको उहाँको ठुली आमा हुनुहुन्छ, जतिखेर भन्नुहुन्छ हामीलाई के गर्नुपर्छ कहाँ जानुपर्छ स्थानीय प्रहरीकोमा जानुपर्छ के अरे नगरपालिकामा पुग्नुपर्छ, हामी गएकै छौँ र गर्ने पनि छ अगाडि। पक्कै पनि दर्शक पनि हामी स्थानीयसँग कुराकानी गरिरहेका छौँ यो घटनाको विषयमा रहेर, यो घटना एकदमै जटिल घटना रहेको छ र यो घटनाको विषयमा रहेर स्थानीयसँग कुराकानी गरिरहँदाखेरि यहाँ फेरि अर्को मैले स्थानीय देखिरहेको छु, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। हजुरको नाम चाहिँ? नरेश राम। यो घटनाको विषयमा थोरै भनिदिनुहोस् न। म के भन्नु यो घटनाको विषयमा? मतलब यो हजुर यहाँको स्थानीय हो कि होइन? यहाँको स्थानीय भइसके पछाडि तपाईँको घर नजिकै यो घटना घटिसके पछाडि तपाईँले भन्नुपर्ने चाहिँ के? हामी के भन्नु, हामी त हामीलाई के थाहा छैन त म के भन्नु? भनेपछि तपाईँ घर नजिकै घटेको घटना तपाईँलाई थाहा छैन, मैले तपाईँको आफ्नो मान्छे अथवा तपाईँको छोरीलाई घट्यो भने के गर्नुहुन्छ? तपाईँको छोरी होइन ऊ? छोरी त छ तर हामीलाई के थाहा भएन, अब कसरी गयो नगयो मलाई थाहा भएन। आइसके पछाडि कुरा गर्नुहोस् न। यसलाई के भयो, यसलाई छोरीलाई हामीलाई मेरोसँग 8000 रुपियाँ लियो, 8000 रुपियाँ लिँदाखेरि मलाई के भनेको जिजाजी मलाई किस्ता छ 8000 रुपियाँ दिनुहोस्, म घरारी बेच्दाखेरि पैसा तपाईँले म दिन्छु। उसको आमाले मागेको पैसा? यसको आमाले मागेछ, माग्दाखेरि किस्ता तिर्यो, किस्ता तिरेर यसको जेठो बहिनी भनेको थियो कि त्यहाँ 3 धुर घरारी बेचेर तपाईँलाई उहाँ 15000 रुपियाँ बाँकी छ तपाईँलाई ल्याएर दिन्छ। ए भित्रै यसले के गर्बाई गरेछ हाम्रो भित्रभित्र थाहा भएन, अब जनानीको कुरा छ लेडिज मान्छेले कुराले हामीलाई के थाहा, लुक्ने मान्छेलाई थाहा हुन्छ
भित्रभित्र के कहाँ गर्छ नगर्छ हामीलाई त थाहा भएन। यसलाई दुई दिन जन्म गयो, जन्म ल्याएर उहाँ काम उहाँ गरायो, दुई रात उहाँसम्म राख्यो। दुई रात उहाँसम्म राख्नपछि बिहान 10 बज्दाखेरि घरमा आयो। घरमा आउँदाखेरि छोरीलाई के भन्छ, छोरी जनकपुर काम खोजेछ, जनकपुर हिँड काम गर्नुलाई। छोरीलाई के भन्छ, म जाँदैन। छोरीले भनेको थियो काममा जाँदैन, तपाईँ आफ्ना छोरीलाई र कान्छी छोरीलाई जानुहोस्, मलाई मतलब छैन काम हुन्छ, यहाँ गर्ने गर्नुहोस् नगर्ने म जाँदैन। यसले के भनेको त हिँड्न छोरी, उहाँ दुई आमा छोरी बनाएपछि कमाइ ठुलो हुन्छ, धेरै कमाइ हुन्छ, उहाँ किस्ता सच्छ। यसले के भनेछ, जनकपुर जाँदाखेरि काम खोजेर आइजा, म मात्रै जान्छु होइन। यसले भनेको जस्तो 12 वर्षकी छोरी होइन, के गर्दैछन् यहाँ, के गर्दै थिइन्, मतलब पढ्दै थिइन् कि होइन? 12 वर्षको छोरी थियो होइन, 12 वर्षको छोरी काम गर्दा गर्दा यसलाई के भनेको त, 12 वर्षको छोरीले पढ्दा पढ्दा यहाँ त पढेको थिएन, यहाँ पढेको थिएन, उसले बहिनीले पढेको थिएन, पढेको थिएन, एकदम गरिबको छोरी छ, आमा बाउ कमाउनु सकेन, बुवा यसको अपाङ्ग छ, अपाङ्ग खेरिदिएर त्यही नजाजी कुरा गर्न लागि यसको बुवालाई घरमा सेतोको लागि कुरा गरेको छ, यस्तो काम नगर उस्तो काम नगर, यसलाई यिनीहरू यसको बुढियाले मारपिट गरेर बुढाले बेलगा दिएछ। अब त्यही बेचारा कहाँ गएको नगएको थाहा छैन अहिलेसम्म। उसको बुवा चाहिँ अपाङ्ग हुनुहुन्थ्यो, अहिले उहाँको कहाँ छ के छ उहाँको खबर थाहा छैन। अहिलेसम्म तिनचोटि उहाँ धामीसँग गएको के गरेको, ए भोलि आउँछ, चरमा दिन आउँछ, दुई महिनामा आउँछ, अहिलेसम्म कोही थाहा छैन होइन। त्यही गरेर अब बुवा उसले नदेखेको कति वर्ष भयो कि तपाईँलाई, मतलब एकिङ नभए पनि कति 9-10 महिना भयो। उसको बुवा चाहिँ कहाँ छ, उसको बुवा कहाँ छ भनेर कसैलाई थाहा छैन, कसैलाई थाहा छैन। 10-11 महिना भयो उसको बुवा यहाँ से गयो, यसको कारणको लागि, बुढियाको कारणको लागि निस्केको छ, मारपिट गरेछ, बुढियाले मारपिट गरेर यहाँसम्म बेलाइदिएछ। भनेपछि बुढी उसको आफ्नै बुढीले आफ्नै त्यो खासमा बिहे गरेर बुढाको घरमा आइसके पछाडि पनि उल्टै आफ्नै घरलाई पनि आफ्नो घरमा बसेको बुढोलाई चाहिँ भगाइदिएर आफू चाहिँ बसी होइन, त्यो चाहिँ हो केटाहरू ल्याएर चाहिँ उसको जो 12 वर्षको नानीको बुवालाई चाहिँ भगाइदियो होइन। त्यही कुरा पछाडि अब कहाँ हुनुहुन्छ के छ केही पनि पत्तो छैन, थाहा छैन। अब यो आर्थिक अवस्थाको कुराकानी गर्दा दर्शकबिन, उहाँको आर्थिक अवस्था एकदमै दयनीय रहेको छ। उहाँ अहिले आफ्नो फुपूकोमा बसिराख्नु भएको छ, उहाँ एकदमै दमन एकदमै शोषित हुनुहुन्छ, अन्यमा पर्नु भएको छ, शारीरिक रूपमा मानसिक रूपमा एकदम विक्षिप्त हुनुहुन्छ। तर पनि उहाँको त्यो मात्रै होइन कि उहाँको घरमा गएर बस्नको लागि बास छैन, घरमा गएर खानको लागि खाना छैन होइन, उहाँलाई सहारा खोज्नको लागि बाहिर जानुपर्ने अवस्था छ। र त्यही सहारा हामीले दिनको लागि पनि यति बेला हामी प्रत्यक्ष तपाईँहरूसँग जोडिरहेका छौँ दर्शकबिन। यसको घटनाको विषयमा तपाईँले विस्तृत बुझेर बहिनीको लागि सहयोगको लागि पनि तपाईँले पक्कै पनि पहल गर्नुहुन्छ र आगामी दिनहरूमा पनि बहिनीको भिडियो फलोअप गर्न हामीले पाउँ र बहिनीलाई न्याय दिलाउनको लागि पनि हामीले हाम्रो तर्फबाट चाहिँ के गर्नुपर्छ त्यो चाहिँ हामी पनि गर्नेछौँ। र दर्शकबिन, हामी तपाईँलाई उहाँको घर पनि एकछिन देखाउनेछौँ, रात परिरहेको छ, करिब करिब 10 बज्न आँटिसकेको छ, फेरि हामी भोलि फेरि काठमाडौँ जानुपर्ने हुन्छ होइन, त्यही भएर हामी उहाँको घर के कस्तो छ त्यो एकचोटि हेर्छौँ होइन। हेरिसके पछाडि यो भिडियोलाई अन्त्य गर्छौँ। तपाईँले एकचोटि घर देखाइदिनुहोस् न उहाँको, ल आउनुहोस् हामी। यसको बहिनीले भनेछ, टाली उतार लिनु, घर उखार लिनु, तेरो तिम्रो पैसा लिएछ उखारेर राख्नु। मैले भनेको गरिब मान्छेलाई के उखार्नु, आज नकाल त मलाई कमाएर पैसा दिइहाल्छ, त्यही गरेर म हामीले छोडिदियो। त्यही साला त भित्रैभित्र के कारवाही गरेर बस इन्डिया भागिहाल्यो। अब भित्रमा के गरेको नगरेको हामीलाई त थाहा भएन। काम हजुरले पैसा पनि पाउनु भएको छैन आफ्नो, अहिलेसम्म पाएको छैन। घर बेचेर पैसा लग्ने भनेर भन्नुभएको थियो, अहिले खोइ घर त बिक्री भएको छ, घर बिक्री भइसक्यो यो घर पुरै जमिन यहाँसम्म छ। हजुर देखाउनुहोस् त मलाई, यहाँसम्म छ, यहाँसम्म छ जमिन, उहाँ बेरा लागेको छैन, त्यहाँसम्म बिचे बिचे छ, यो मेरो पर्यो, यहाँ सलेर उहाँसम्म घरसम्म यसो जमिन परेछ, घरसहित परेछ। भनेपछि त्यो आमाले चाहिँ घरसर बेचेर त्यसपछि पैसा लिएर हिँडिसकेको छ, सबै कुछ लिएर 5 लाख रुपियाँ लिएर हिँडेछ, 5 लाख रुपियाँ। हजुर जो जस्तो प्रेमको कुरा छ नि, जस्तो यहीँ नजिक प्रेम सम्बन्धको कुरा छ नि, यहाँ सीताराम महतो भन्ने नजिकैको मान्छेसँग प्रेम गरेर होइन उसले नै फेरि बलात्कार गरेको भन्ने, अन्याय कस्तो भयो नभयो तपाईँहरूलाई
अलिकति विचार गरिदिनुस् यसलाई अब कहाँ बस्ने बेचारा नानीहरू दुईवटा छ एउटा छोरा छ यति यस्तै छोरा छ उसको भाइ चाहिँ यसको त्यही नानीलाई त्यही केटीको छोरा छ यसले यतिसम्म छ एउटा कान्छी छोरी यस्तो छ छोरा यस्तो छ सबभन्दा जेठी छोरी यही हो बाह्र वर्ष तिनवटा छोराछोरी तिनवटा छोराछोरी एउटा छोरी चाहिँ उहाँ हुनुभयो अरू चाहिँ त्यही कान्छी छोरी लिएर गएको छ अनि भाइ चाहिँ कहाँ छ भाइ चाहिँ उहाँ अर्को गाउँमा छ मेहतामा छ भनेपछि फरक फरक ठाउँमा बस्नु भएको छ आफ्नो घर छैन केही छैन केही छैन अब सबै बिक्री भएको छ अब नानीलाई के गर्ने कसरी बिहा गर्ने अब जातिहरूलाई त हाम्रो जातिमा त धेरै कराइ हुन्छ अब त्यसलेसँग गाह्रो छ त अब धेरै गाह्रो भयो नि शादी गर्नुको लागि अब उसलाई केटीलाई काँच कुमार केटीलाई धेरै गाह्रो भयो नि अब कसले केटा अब उसलाई पसिन गर्छ है कहाँको घर उसलाई पसिन गर्छ उसलाई त अब कोही पनि चाहँदैन अनि जसले जो पीडित हुनुहुन्छ नि जो अन्यायमा पर्नु भएको छ नि उहाँले चाहिँ न्याय पाउनै पर्छ जे जस्तो भए पनि हजुर उहाँले बिहे गर्नुहोस् अथवा नगर्नुहोस् त फरक कुरा हो जसले उहाँलाई यो स्थितिसम्म ल्यायो होइन त्यो दोषीलाई चाहिँ कारवाही हुनैपर्छ दोषीलाई कारवाही गर्नुहुन्छ हजुरलाई अलिकति तपाईँले के गर्ने नगर्ने तपाईँको हातमा छ हजुर अलिकति विचार गरिदिनु हजुर अब गरिब धेरै लास्टै अब समस्या परेछ बेचाराले अब हेर्नु न जथा जमिन जे छ त्यही हो न गाउँमा घर छ न चौरीमा खेत छ ए टुटा फरक मराइया छ हेर्नुहोस् त कस्तो छ अब एउटा केटीलाई के गर्ने है अब तपाईँको नेपालमा बस्दाखेरि इन्डियामा त धेरै विचार गर्छ मान्छेले तर नेपालमा के विचार भयो अब बलात्कार केस भयो नि बलात्कार गर्ने मान्छेलाई यसलाई के गर्ने नगर्ने त अब तपाईँको विचार हो अगाडि मैले तपाईँले के बढाउने नबढाउने अब तपाईँलाई सोधबुझ गरेर जानु अगाडि के गर्ने त अब तपाईँले गर्नु अब यो दोषी जो त्यसले चाहिँ मतलब कारवाही हुनैपर्छ त्यसलाई र सम्बन्धित पक्ष पुलिस प्रशासन अनि त्यस पछाडि सम्बन्धित पक्षले पनि यसको बारेमा एकदमै गहन तरिकाले अगाडि बढ्नेछ र यसको बारेमा हामीले पनि फलोअप गर्नेछौँ कसरी यो घटनाले न्याय पाउनेछ दोषीले जतिलाई दोषीलाई चाहिँ कडघारामा कसरी उभाउनु पर्नेछ र जो अन्यायमा परेको हो उसले कसरी न्याय पाउँछ यसको विषयमा हामीले अरू भिडियो पनि तपाईँहरूमा फलोअप गर्नेछौँ तपाईँ भने हामी हाम्रो साथ रहनुहोला।